स्पेस अपडेटका साथमा NIC Asia। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको। अध्यादेश स्वीकृत हुनेमा उच्च स्तरीय राजनैतिक संयन्त्र ढुक्क। अध्यादेशबारे सरकारमै रहेको दल तथा समर्थन गर्ने दल लोसपा र जसपा नेपालले दिएको अभिव्यक्तिका सन्दर्भमा छलफल। भूमि सम्बन्धी अध्यादेशको विरोध भए पनि विकल्प खोजेर भए पनि अघि बढाउनु पर्नेमा नेताहरूको धारणा। त्यसका लागि नेकपा एकीकृत समाजवादी र माओवादीलाई समेत सरकारले साथमा लिन पहल गर्ने बारे कुराकानी। नक्सा स्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा विवादमा राष्ट्रिय मानव अधिकार आयोगले पनि अघि बढायो अनुसन्धान। विज्ञप्ति जारी गर्दै छानबिन तथा अनुसन्धान प्रक्रिया अघि बढेको जानकारी। उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्राचार। ठमेलमा ड्युटीमा रहेका प्रहरीलाई कुटपिट गर्ने अनेरा सोभियुका स्थायी समिति सदस्य कमल जोशीलाई 8 दिनको म्याद थप। बिहिबार नयाँ बानेश्वरबाट पक्राउ परेका जोशीलाई काठमाडौँ प्रशासनले अभद्र व्यवहारको कसुरमा 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराद्वारा जानकारी। घटनामा संलग्न अनेरा सोभियुको अस्कल क्याम्पस कमिटी सचिव गोपाल बहादुर शाही, क्याम्पस कमिटी सदस्य नवीन अय्यर र सौजन्य शाही भने फरार। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा 6 वटा महानगरपालिका मध्ये भरतपुर महानगरपालिका उत्कृष्ट। यो आर्थिक वर्ष सहित भरतपुर महानगर लगातार तेस्रो वर्षसम्म पहिलो। आयोगका अनुसार भरतपुर महानगरले प्राप्त गरे 76.2%, विराटनगर महानगरले 73.5%, ललितपुर महानगरले 66.7%, काठमाडौँ महानगरले 54.3%, पोखरा महानगरले 51.5% र वीरगञ्ज महानगरले प्राप्त गरे 43.1% अङ्क। प्रहरी संगठनलाई अस्तव्यस्त बनाउने गरी कानून संशोधन तथा एकीकरण गर्न बनेको विधेयक ल्याइएको भन्दै नेपाल प्रहरीका अवकाश प्राप्त 7 आइजीको गम्भीर आपत्ति। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा प्रहरी संगठनको संवेदनशीलतालाई उक्त विधेयकले नजरअन्दाज गरेको र त्यही रूपमा जारी भए त्यस्तै शान्ति सुरक्षाको अवस्थामा विकराल रूप लिने चेतावनी। नेपाल सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने। विश्व समुदायले हेर्ने दृष्टिकोणमा सकारात्मक प्रभाव पर्ने विश्वास। विकासशील राष्ट्रमा स्तरोन्नति भइसकेपछि प्राप्त हुने अवसरहरूबारे गम्भीर रूपमा अध्ययन गर्न जरुरी रहेको उल्लेख। स्तरोन्नति भएसँगै प्राप्त हुने अवसर, यसले पार्ने प्रभाव लगायतका विषयमा अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार गर्ने। स्वर्गद्वारी गुठी पीडितलाई लाल पूर्जा उपलब्ध गराउन सरकारलाई कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको निर्देशन। गुठी पीडितलाई जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानूनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई निर्देशन। पीडितको समस्या सम्बन्धी विषय तथा कार्य प्रगति समितिलाई जानकारी गराउन पनि निर्देशन। निजामती सेवाको खुला प्रतियोगितामा सेवाभित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था गर्नुपर्ने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको प्रस्ताव। निजामती सेवामा खुला प्रतियोगिताका लागि 10%, अन्तर्तहबाट 20%, आन्तरिक प्रतियोगिताबाट 20% र बढुवाद्वारा 50% प्रस्ताव। कञ्चनपुरको महेन्द्रनगरस्थित मजगाउँ विमानस्थलको रोकिएको निर्माण कार्य तत्काल अघि बढाउने सहमति। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको नाममा रहेको 6 बिघा जग्गा विमानस्थल निर्माणका लागि उपयोग गर्न दिने। सेनाको फुटबल मैदान र सो स्थानमा रहेका सैनिक आवासीय भवन निकुञ्ज क्षेत्रमै बनाउने विषयमा सहमति भएपछि लामो समयदेखि रोकिएको विमानस्थल निर्माणको काम अघि बढाउने विषयमा सहमति। लामो समयदेखि विमानस्थल निर्माणको विषय थाती रहेकाले त्यसलाई सुल्झाउन गृहमन्त्री रमेश लेखकको आग्रह। पार्टीका 77 वटै जिल्ला सभापतिहरूलाई पार्टीको भातृ संगठनको अधिवेशन सम्पन्न गराउनका लागि आवश्यक सहयोग गर्न नेपाली कांग्रेसको परिपत्र। सबै जिल्ला सभापतिहरूलाई भातृ संगठनको जिल्ला अधिवेशनमा आवश्यक सहयोग, समन्वय र सहजीकरणका लागि निर्देशन। महाधिवेशन हुन बाँकी रहेका भातृ संस्थाहरूको केन्द्रीय महाधिवेशन आगामी चैत्र मसान्तभित्र गर्ने नेपाली कांग्रेसको निर्देशन अनुसार नेपाल किसान महासंघ केन्द्रीय तदर्थ समितिले 2081 फागुन 7 गते महासंघको सबै जिल्ला अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको उल्लेख। सरकारले ल्याएको अध्यादेशको विरोध गरेर पारित हुनबाट नरोकिने नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी।
सरकारले ल्याएको अध्यादेश देशको अर्थतन्त्र चलायमान बनाउने र उद्योग क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले ल्याएको उल्लेख। दुई प्रमुख राजनैतिक दलहरूले सचेततापूर्वक अध्यादेश ल्याएको उल्लेख गर्दै पारित गर्ने अनेक विकल्पहरू रहेको सिके। अस्थायी कर्मचारी भर्ना गर्ने सम्बन्धी अध्यादेश गण्डकी प्रदेश सभाबाट स्वीकृत। करारमा कर्मचारी राख्न गण्डकी प्रदेश आफैले बनाएको निजामती सेवा ऐन बाधक भएपछि सरकारले ल्याएको अध्यादेश शुक्रबारको संसद बैठकमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले स्वीकृतिका लागि प्रस्तुत गरेकामा सभामुखद्वारा उक्त अध्यादेश सर्वसम्मतिले पारित भएको घोषणा। अध्यादेश संसदबाट बहुमतले स्वीकृत भएसँगै सरकारले फेरि त्यसलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा ल्याउने। काठमाडौँका विभिन्न स्थानमा आज बिजुली काटिने। वितरण प्रणाली भूमिगत गर्ने प्रयोजनका लागि आज महाराजगञ्ज वितरण केन्द्रको गुङ्गबु फिडर अन्तर्गत पनि स्थानहरूमा बिजुली काटिने। प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार वसुन्धरा, गुङ्गबु, टाउन प्लानिङ, सामाखुसी, रानीबारी क्षेत्रमा बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म बिजुली प्रवाह रोकिने। तोकिएको कार्य निर्धारित समय अगावै सम्पन्न गर्न प्राधिकरण क्रियाशील समेत रहने सूचनामा उल्लेख। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा। कोशी प्रदेश, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना। पुँजी बजारका विविध विषयमा अध्ययन तथा अनुसन्धान गर्न धितोपत्र बोर्ड र त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्र विभागले सहकार्य गर्ने। सहकार्यका लागि धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ र त्रिवी व्यवस्थापन केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक भवानी शंकर आचार्यले गरे सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता अनुसार पुँजी बजारका विविध विषयमा अध्ययन तथा अनुसन्धान, लगानीकर्ता प्रशिक्षण तथा सचेतना अभिवृद्धि सम्बन्धी पाठ्यक्रम विकास, वित्तीय साक्षरता अभिवृद्धि लगायत धितोपत्र बोर्डका कर्मचारीको क्षमता वृद्धिका लागि विभिन्न किसिमका तालिम तथा व्यावसायिकता अभिवृद्धि गरिने। 24औं हारारा पोखरा गोल्ड कपको उपाधिका लागि शनिबार 6 पटकको विजेता नेपाल पुलिस क्लबले उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीसँग खेल्दै। खेल पोखरा रङ्गशालामा दिउँसो 2 बजे सुरु हुने। पुलिस सर्वाधिक 7 पटक च्याम्पियन्स बन्दै नयाँ इतिहास बनाउने दाउमा। प्रतियोगिताको उपाधि विजेताले 12,01,000 रुपैयाँ र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार पाउने। नेपाल र चीनको युवान प्रान्तको युवा टोली बीच शनिबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल हुँदै। चिनिया नयाँ वर्ष अर्थात् सर्प वर्षको उपलक्ष्यमा नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल ओभरसिज चिनिया संघद्वारा संयुक्त रूपमा मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना। गत वर्ष दशरथ रङ्गशालामै भएको खेलमा नेपाली अन्डर 23 टोलीले चिनिया टोलीलाई 5-1 गोल अन्तरले पराजित।